काठमाडौँ उपत्यकामा 54 वर्ष यताकै अधिक वर्षा बाढी पहिरोमा परी विभिन्न जिल्लामा कम्तीमा 112 जनाको मृत्यु 68 जना बेपत्ता विपद व्यवस्थापन तयारीमा सरकारको तयारी कमजोर उद्धार सामग्री र दक्ष जनशक्ति नहुँदा समस्या लगातारको वर्षापछि बाढी पहिरोबाट मुख्य राजमार्ग सहित विभिन्न सडक प्रभावित काठमाडौँ जोड्ने मुख्य नाकाहरू अवरुद्ध भारतमा चामल निर्यातमा लागेको प्रतिबन्ध खुला धान उत्पादनमा वृद्धि हुने प्रक्षेपण र त्रिकोणात्मक T20 सिरिजमा नेपाल क्यानाडासँग 14 रनले पराजित ब्याटिङ लाइन कमजोर नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश समाचार अब विस्तारमा अविरल वर्षासँगै निम्तिएको विपदका कारण काठमाडौँ उपत्यकाका साथै विभिन्न जिल्लामा ठूलो मात्रामा जनधनको क्षति भएको छ बाढी पहिरो र डुबानबाट गए रातिसम्म 112 जनाको ज्यान गएको छ भने 68 जना बेपत्ता भएका छन् देशभर कम्तीमा 100 जना घाइते भएका छन् सडक पुल विद्युत लगायतका संरचनामा समेत क्षति पुग्दा मुलुकका अधिकांश क्षेत्रमा जनजीवन प्रभावित भएको छ सरकारले वर्षा सम्बन्धी अभिलेख राख्न थालेको 54 वर्ष यताकै सबैभन्दा बढी वर्षा उपत्यकामा हिजो भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ पछिल्लो 24 घण्टामा 323 मिलिमिटर वर्षा मापन गरिएको छ काठमाडौँ उपत्यकामा मात्रै बाढी पहिरो र डुबानमा परि 37 जनाको मृत्यु भएको छ 20 जना बेपत्ता भएका छन् नेपाल प्रहरी र सशस्त्र प्रहरी बल प्रधान कार्यालयबाट प्राप्त विवरण अनुसार विपदबाट काभ्रेमा 34 ललितपुरमा 20 थादिङमा 15 काठमाडौँमा 12 मकवानपुरमा 7 5 र भक्तपुरमा 5 सिन्धुपाल्चोकमा 4 र दोलखामा 3 जनाको मृत्यु भएको छ यस्तै धनकुटा र सोलुखुम्बुमा 2-2 जना रामेछाप महोत्तरी र सुनसरीमा 1-1 जनाको ज्यान गएको छ पाँच थर झापा महोत्तरी सिन्धुली दोलखा सिन्धुपाल्चोक काभ्रे काठमाडौँ ललितपुर आदिङ र रूपन्देहीमा गरी 68 जना बेपत्ता छन् गृह मन्त्रालयको अभिलेखमा भने बाढी पहिरो र डुबानबाट ज्यान गुमाउनेको संख्या 99 मात्रै छ फिल्डबाट तथ्याङ्क आउने क्रम जारी रहेकाले विवरण अध्यावधिक भइरहेको छ गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले भन्नुभयो विपदमा फँसेका 2023 जनालाई सकुशल उद्धार गरी सुरक्षित स्थानमा लगिएको छ दादिङमा माइक्रोबसमा पुरिएर ज्यान गुमाएका 14 जना र मकवानपुरको सिस्नेरीमा पुरिएर मृत्यु भएका 6 जनाको छ पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगंजमा ल्याइएको छ बुटवलबाट शुक्रबार काठमाडौँ आउँदै गरेको माइक्रोबस धादिङ र काठमाडौँको सीमा क्षेत्र झ्याप्ले खोलामा पहिरोमा पुरिएको थियो नदी खोला खोल्सा र खहरेमा आएको बाढीले तटीय क्षेत्र तथा नजिकैका बस्तीमा जनधनको क्षति गरेको गृह मन्त्रालयले जनाएको छ मुलुकभर कम्तीमा 195 घरमा क्षति पुगेको नेपाल प्रहरीको प्रारम्भिक तथ्याङ्क छ मनसुनजन्य प्रकोपबाट बिहिबार यता 64 स्थानमा सडक खण्ड अवरुद्ध बनेका छन् भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार सिन्धुपाल्चोकको तातो पानीमा भोटे कोशी र पाँच थरको हेवा खोलाको बेली ब्रिज बगेका छन् उदयपुर र खोटाङ जोड्ने खोक्सिङटार तथा रामेछाप र सिन्धुली जोड्ने खुर्कोट नजिकै मोटरेबल पुल पनि बगेका छन् पहिरोका कारण संघीय राजधानी जोड्ने मुख्य राजमार्ग सबैमा यातायात सेवा अवरुद्ध छ काठमाडौँ उपत्यकामा बाढीले 100 घर डुबानमा परेका छन् बागमती वैष्णुमती रुद्रमती बल्कु मनोहरा नक्खु लगायत नदी तथा खोला बस्तीमा फँसेका थिए काठमाडौँको फर्फिङमा एउटा पक्की घर भत्किएर 5 जना र स्वयम्भू नजिकै इचाङ्गु नारायणमा पनि घरभित्रै पुरिएर 3 जनाको ज्यान गएको छ नखु खोलाले तटीय क्षेत्रमा टहरा बगाउँदा 2 जना बेपत्ता छन् टहराबाट बगेका अरू 3 जनाको भने उद्धार गरिएको छ नखु खोलामा बाढी आएपछि शनिबार बिहानै छानामा निस्केर उनीहरूले उद्धारका लागि हार गुहार गरेका थिए तर बेलैमा उद्धार हुन सकेन काभ्रेका चण्डिकलाल तामाङले ज्यानको प्रवाह नगरी उर्लिएको भेलमा पसेर 6 वर्षीय मेघना शाह र 22 वर्षीय राज शाहको उद्धार गरेका थिए मेघनाका बुबा राजु शाहले भने पौडिएर ज्यान जोगाएका छन् उद्धार हुन नसक्दा बालिका सेतु शाह र उनकै आफन्त नन्दु शाह भेलमै हराएका छन् जिल्ला प्रहरी परिसर ललितपुरका एसपी शेखर खनालले भन्नुभयो नखु खोलाले घेरेपछि टहरामा फँसेकालाई उद्धार गर्न रबर
बोर्डसहित गएका सशस्त्रका 11 जनालाई पनि फेलले बगाएको थियो। उनीहरू पौडी र बाँचेका थिए। प्राकृतिक प्रकोपमा जुझ्न पर्याप्त स्रोत साधन नहुँदा कतिपयलाई उद्धार गर्न नसकिएको खोज तथा उद्धारमा खटिएका एक सुरक्षा अधिकारीले बताएका छन्। सुरक्षा निकायले विपद व्यवस्थापनमा चाहिने लाइफ ज्याकेट, राफ्ट बोर्ड, डोरी लगायतका सरसामान पर्याप्त किनिदिनु पर्यो भन्दा सरकारले एउटा कानले सुनेर अर्को कानले उडाउने गरेको टिप्पणी गरेका छन्। विपद व्यवस्थापनको तयारीमा सरकार कमजोर देखिएको छ। सतर्कता र उद्धारको तयारी कमजोर हुँदा राज्य शक्तिको सम्पूर्ण स्रोत साधन केन्द्रित राजधानी उपत्यकाभित्रै बाढी पहिरोबाट 37 जनाले ज्यान गुमाएका छन्। देशभरमा परि 112 जनाको मृत्यु भएको छ भने 100 जना घाइते भएका छन्। सार्वजनिक र व्यक्तिको सम्पत्तिमा ठूलो क्षति पुगेको छ। मौसम पूर्वानुमान महाशाखा र विज्ञहरूले एकसाथ अघिबाटै जोखिमको चेतावनी दिँदै आए पनि त्यसअनुसारको तयारी नभएको भन्दै सरकारको सर्वत्र आलोचना भएको छ। नागरिक स्तरबाट मात्रै नभई सत्तारूढ दलकै नेताहरूले समेत जनताको जीवधन सुरक्षामा सरकारले समयमै पर्याप्त ध्यान दिन नसकेको भन्दै आलोचना गरेका छन्। सत्तारूढ कङ्ग्रेसका नेता शेखर कोइरालाले नागरिकको जीवधन सुरक्षामा सरकारले उदासीनता देखाएको टिप्पणी गर्नुभयो। एक सार्वजनिक कार्यक्रममा कोइरालाले भन्नुभयो, राजधानीमा हेर्दा हेर्दै मान्छे बगेको घटनालाई समेत सरकारले व्यवस्था गरेको छ। यो चरम लापरवाही हो। सरकार भनेको कुर्सी र पद मात्रै हो। राजधानीमै ठूलो जनधनको क्षति भएको, बाहिरी सडक सम्पर्क टुटेको उल्लेख गर्दै कोइरालाले राज्य कहाँ छ भनेर प्रश्न गर्नुभएको थियो। ललितपुरको नखुमा टिनको छाप्रामाथि बसेर उद्धार कुर्दा कुर्दै हिजो बिहान 5 जना बगेका थिए। यस सम्बन्धमा कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले भन्नुभयो, उद्धार गर्न हेलिकप्टर तयारी अवस्थामा हुनु पर्यो। मौसमको अवस्था सबैले देखेकै हो। मौसम सुधार हुनासाथ हेलिकप्टर र प्रहरी परिचालन गरेर उच्च जोखिममा रहेका नागरिकको उद्धार गरिएको छ। गृहमन्त्री रमेश लेखकले भिजिबिलिटी नभएकाले नक्खु खोलाको बीचमा टिनको छाप्रामाथि अड्किएका नागरिकको उद्धारमा हेलिकप्टर प्रयोग गर्न नसकिएको बताउनुभयो। उहाँले भन्नुभयो, हेलिकप्टर उडाउन पर्याप्त भिजिबिलिटी थिएन। जमिनबाट सशस्त्र र नेपाल प्रहरीका उद्धार टोलीले प्रयास गरेको थियो। त्यस क्रममा जवानहरू पनि डुबे, उनीहरूलाई नै उद्धार गर्नुपर्ने स्थिति आयो। प्रयास गर्दा गर्दै पनि नसकिएकोमा सरकारकै तर्फबाट दुःख व्यक्त गर्न चाहन्छु, उहाँले भन्नुभयो। यति बेला प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्र संघको महासभामा सहभागिताका लागि अमेरिकामा हुनुहुन्छ। कार्यवाहक प्रधानमन्त्री समेत रहेका उपप्रधान तथा शहरी विकास मन्त्री सिंहका अनुसार प्रधानमन्त्री ओली पूर्व निर्धारित कार्यक्रम अनुसार सोमबार स्वदेश फर्कने कार्यक्रम छ। काठमाडौँ जोड्ने सडक नाका ठप्प बनेका छन्। नागढुङ्गा मुगलिङ दक्षिणकाली सिस्नरी कान्ति राजपथ अरणिको र बिपी राजमार्गका ठाउँ ठाउँमा पहिरो खसेर सडक अवरुद्ध बनेपछि काठमाडौँ छिर्न र बाहिरिन सर्वसाधारणलाई समस्या भएको हो, जसले गर्दा सो नाका भएर दैनिक उपभोग्य वस्तु राजधानी भित्रिन सकेनन्। बिहिबार रातिदेखि परेको अविरल वर्षाका कारण सबै नाका ठप्प बनेका हुन्। दैनिक उपभोग्य वस्तु लिएर राजधानी आएका सवारी साधन ठाउँ ठाउँमा रोकिएका छन्। यसैबीच हिजो साँझ अबेरसम्म देशभरका विभिन्न सडक खण्डका 68 स्थानमा पहिरो खसेर यातायात ठप्प भएको छ। ठाउँ ठाउँमा पहिरो खसेका कारण 30 सडक खण्डमा यातायात सञ्चालनमा आउन सकेको छैन। सबैभन्दा बढी पहिरो 900 देखि मुगलिङसम्मको सडक खण्डमा छ। सो सडकमा पर्ने झ्याप्ले खोलामा पहिरो खस्दा केही यात्रुवाहक सवारी पुरिएर मानवीय क्षति समेत भएको छ। 900 मुगलिङ सडकको मजिमटार मौवा खोला गोप्टे भिरमा पहिरो खसेर हिजो दिनभर यातायात ठप्प बनेको छ। नागढुङ्गा सुरुङ मार्गको मुखैमा लेदोसहित पहिरो खस्दा यातायात ठप्प छ। सो सडक खण्ड अझै सञ्चालनमा आउन सकेको छैन। प्रतिकूल मौसमका कारण हिजो करिब 78% आन्तरिक उडान रद्द गरिएको छ। हिजोका लागि 294 उडानको तालिका रहेकामा 64 मात्र आन्तरिक उडान हुन सकेको हो। गत शुक्रबार राति 7 बजेदेखि रोकिएको आन्तरिक उडान हिजो अपरान्न 4 बजेपछि आंशिक रूपमा खुला गरिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ खनालका अनुसार
हिजो अपरान्ह 4 बजेपछि धनगढी, नेपालगञ्ज, भैरवा र पोखरामा दुईतर्फी गरेर बुद्ध, यति र श्री एयरलाइन्सले 64 उडान गरेका थिए। बुद्धले 148 उडान गर्ने तालिका सार्वजनिक गरेकोमा 36, यतिका 62 मध्ये 10 र श्रीले निर्धारित 46 18 मात्रै उडान गरेको हो। मौसममा सुधार नभएका कारण पूर्वी नेपालका विमानस्थलतर्फ भने उडान हुन सकेन। विराटनगर, जनकपुर, सिमारा र भरतपुरमा शुक्रबार रोकिएका बुद्ध एयरका जहाज भने हिजो फर्केका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलका अनुसार कन्ट्रोल्ड एरोड्रोम अन्तर्गत पर्ने विराटनगर, जनकपुर, सिमरा, पोखरा, भैरहवा, नेपालगञ्ज र धनगढीमा उपकरणको सहायतामा हुने उडान आइएफआर गर्न मिले गरी खुला गरिएको थियो, तर 4 विमानस्थलमा मात्र उडान भयो। सामान्य दिनमा आन्तरिक उडान सरदर राति 11 बजेसम्म हुने गर्छ, तर हिजो 9 बजे अघि नै सबै आन्तरिक उडान रोकिएको थियो। यसैबीच गोर्खाको चुमनुब्री गाउँपालिका 1 सामा गाउँस्थित सामदोमा भारी हिमपात हुँदा लार्के पासका लागि हिँडेका पर्यटक बाटोमै रोकिएका छन्। मनास्टु हिमालय आरोहणका लागि गएका पर्यटक पनि मध्य असोजमै भएको हिमपातले आधार शिविरमै रोकिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। निरन्तरको वर्षाका कारण ज्यान गुमाएका व्यक्तिका परिवारलाई राहत दिने र घाइतेहरूको निशुल्क उपचार गर्ने सरकारले निर्णय गरेको छ। प्रधानमन्त्री कार्यालयमा कार्यवाहक प्रधानमन्त्री प्रकाश पाल सिंहको अध्यक्षतामा बसेको आपतकालीन बैठकले बाढी पहिरोमा परि ज्यान गुमाएका मृतकका परिवारलाई राहत दिने र घाइतेहरूको उपचार गर्ने निर्णय गरेको हो। बैठकले बन्द भएका सड़क मार्गहरू खुलाउन पहल गर्ने निर्णय गरेको छ। त्यसबारे जानकारी दिँदै सरकारका प्रवक्ता एवं संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले भन्नुभयो, 2-3 दिन लगातार परिरहेको भारी वर्षाको कारण जस्तो खालको नोक्सान भएको छ बाढी पहिरोले, त्यसको मूल्याङ्कन गर्यो र प्रकोपमा चाहिँ आफ्नो ज्यान गुमाउनु हुने उहाँहरूलाई दिनुपर्ने कानुन मुताबिक, ऐन मुताबिक, नियमावली मुताबिक सबै क्षतिपूर्ति पनि प्रबन्ध हुन्छ। सम्पूर्ण घाइतेहरूको निशुल्क उपचार गर्ने काम निर्णय पनि हामीले गरेका छौँ। तत्काल अविलम्ब त्यो अवरुद्ध भएको सडकहरू खोल्ने काममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चाहिँ पहल गर्न लिनु पर्यो, त्यो पनि निर्णय गरेका छौँ। यस्तै बैठकले बाढी पहिरोबाट प्रभावितलाई उद्धार तथा राहतका लागि गृह मन्त्रालय अन्तर्गतका सुरक्षा निकायको सम्पर्कमा आउन आग्रह गरेको छ। त्यसबारे जानकारी दिँदै मन्त्री गुरुङले भन्नुभयो, जहाँ जहाँ चाहिँ समस्यामा हुनुहुन्छ जनताहरू, उहाँहरूलाई हाम्रो चाहिँ अनुरोध के छ, हाम्रो चाहिँ निवेदन के छ भने प्रधानमन्त्री कार्यालयको हटलाइन, नेपाल प्रहरी, नेपाली सेना, एपिएफको चाहिँ हटलाइन, गृह मन्त्रालयको हटलाइनमा सम्पर्क गरेर राहतको लागि या चाहिँ तत्काल चाहिँ उद्धारको लागि चाहिँ उहाँले अनुरोध गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ सबै तयारी अवस्थामा रहेर 3 स्पेसल अङ्गका चाहिँ अङ्गहरू तयारी अवस्थामा छन्, गृह मन्त्रालय तयारी अवस्थामा छ, अरू चाहिँ सम्बन्धित मन्त्रालयहरू जहाँ जहाँ जसले चाहिँ राहत उपलब्ध गर्नुपर्नेछ, उद्धार गर्नुपर्नेछ, त्यो कामको लागि चाहिँ सबै मन्त्रालय चाहिँ आफ्नो चाहिँ जिम्मेवारी पुरा गर्ने कुरो लागि लाग्ने भनेर चाहिँ हामीले आज चाहिँ सरकारले विभिन्न तहका परीक्षाहरू तत्कालका लागि स्थगित गर्ने निर्णय गरेको प्रवक्ता गुरुङले बताउनुभयो। विद्यालय भवन डुबानमा परेको, सडक अवरुद्ध भएको लगायतको जानकारी आएपछि सरकारले परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। मुलुकभर आज मौसम आंशिकदेखि साधारणतया बद्रिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आगामी 24 घण्टामा कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा वर्षाको सम्भावना रहेको समेत महाशाखाले जनाएको छ। महाशाखा अन्तर्गतको मौसम पूर्वानुमान महाशाखा अनुसार बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ र मधेस प्रदेश लगायत कोशी र लुम्बिनी प्रदेशको तराई क्षेत्रमा हुरी बतासको पनि सम्भावना रहेको भन्दै महाशाखाले सचेत गराएको छ। ती क्षेत्रमा हुनसक्ने गेग्रान, बहाव, बाढी, पहिरो, सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम, ठुला तथा साना नदीनाला र खोलामा पानीको सतह बढ्ने जोखिम तथा भूक्षय जस्ता प्रकोपको जोखिम र क्षतिबाट बच्न समेत महाशाखाले सचेत गराएको छ। ती क्षेत्रमा नदी क्षेत्र आसपासका निर्माण कार्य, दैनिक जनजीवन लगायतका कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सड़क तथा हवाई यातायातमा असर पर्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अप्नाउन अनुरोध गरेको छ। महाशाखाका मौसमविद रोजन लामिछानेले कोशी, मधेस र बागमती प्रदेशमा साधारणतया बद्रीदेखि पूर्णतया बदलिरहने जानकारी दिनुभएको छ। उहाँले बाँकी प्रदेशमा आंशिकदेखि साधारणतया बद्रिरहने बताउनु भएको छ। महाशाखाको मौसम विश्लेषण अनुसार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा वर्षाको सम्भावना छ। यी 5 प्रदेशका धेरै स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। मौसमविद लामिछानेका अनुसार सोमबार पनि देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ र सोमबार बिहानदेखि दिउँसोसम्म हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ भने सोमबार साँझदेखि वर्षा कम भएर जाने सम्भावना रहेको जनाइएको छ।
सरकारले व्यक्तिगत विवरणको अभिलेख राख्दा नागरिकता र राष्ट्रिय परिचय पत्र मार्फत एकद्वार प्रणाली लागू गर्ने प्रक्रिया शुरू गरेपछि चालु आर्थिक वर्षको भदौ मसान्तसम्म 2,36,423 जनाले सामाजिक सुरक्षा भत्ता कार्ड नवीकरण गराएका छैनन्। लाखौंको संख्यामा नवीकरण नभएको यो पहिलो भएको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ। सामाजिक सुरक्षा भत्ता लिने व्यक्तिले हरेक वर्षको साउनदेखि भदौ मसान्तसम्म पाएक पर्ने जुनसुकै स्थानीय तहमा आफै उपस्थित भएर भत्ता कार्ड नवीकरण गर्न सक्ने कानूनी व्यवस्था छ। कतिपय नागरिकले राज्य कोषबाट दोहोरो सुविधा लिएको वा पेन्सन कार्ड र नागरिकतामा जन्ममिति फरक परेको र विगतमा स्थानीय तहले मृत्यु भएकाको पनि लगतकट्टा नगरेको विवरण पत्ता लाग्ने भएले पनि नवीकरणका लागि निवेदन दर्ता नगरेको अनुमान राष्ट्रिय परिचय पत्र विभागको प्रारम्भिक अनुमान छ। यति ठूलो संख्यामा नवीकरण नहुनु अनुसन्धानको विषय भएको विभागका महानिर्देशक युवराज कटरेलले बताउनुभयो। नवीकरणको यही तथ्याङ्क कायम रहने हो भने राज्य कोषबाट खर्च हुँदै आएको भत्ता बापतको 4 अर्ब भन्दा बढी रकम जोगिनेछ। स्थानीय तहले पनि नवीकरणको संख्या घटेको जनाएका छन्। पोखरा महानगरपालिका पनि गत वर्ष भत्ता लिनेहरूमध्ये 2,159 जनाले नवीकरण गरेका छैनन्। पोखरा महानगरपालिकामा 70% राष्ट्रिय परिचय पत्रको बायोमेट्रिकका आधारमा भत्ता कार्ड नवीकरण गरेका छन्। विराटनगर महानगरपालिकामा 666 जनाले नवीकरण गराएका छैनन्। विराटनगर महानगरमा गत वर्ष 17,278 जनाले भत्ता बुझेका थिए। धेरैजसो स्थानीय तहमा नवीकरणको संख्या घटेको तथ्याङ्क भेटिएको विभागको भनाइ छ। कुन ओडामा कति सेवाग्राहीले के कारणले नवीकरण गराएका छैनन् रेकर्ड मगाएर अध्ययन गरिने महानिर्देशक कटेलले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अविरल वर्षाका कारण हिजो साँझसम्म देशभरका विभिन्न आयोजनाबाट उत्पादन हुने करिब 1,300 मेगावाट बिजुली उत्पादन बन्द भएको छ। लिखु, सोलु, कोशी, काबेली, तमोर, करिडोरका जलविद्युत आयोजनाको बिजुली उत्पादन बन्द भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। हालसम्म सञ्चालनमा आएका मध्ये सबैभन्दा ठूलो 456 मेगावाट माथिल्लो तामाकोशी जलविद्युत आयोजना शुक्रबार साँझ 7 बजेदेखि बन्द छ। आयोजनाको बाँधको नियन्त्रण कक्ष भवन पहिरोले पूर्ण रूपमा क्षति पुर्याएको अपर तामाकोशी हाइड्रो पावरका प्रमुख कार्यकारी अधिकृत मोहन गौतमले बताउनुभयो। आयोजनामा कार्यरत 5 जनाको अवस्था समेत अज्ञात रहेको कम्पनीले जनाएको छ। आयोजनाको बालुवा थिग्राउने पोखरीमा समेत क्षति पुगेको प्राधिकरणको अनुमान छ। प्रसारण लाइनका कारण लिखु 1, लिखु 2, लिखु ए, तल्लो लिखु, खिम्ती र माथिल्लो खिम्ती जलविद्युत आयोजनाको विद्युत उत्पादन ठप्प भएको प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले जनाउनुभयो। बाढी पहिरोका कारण मान्डु हाइड्रो पावर, माथिल्लो तामाकोशी, मध्य सोलु, बेनी सोलु, सोलु दुधकोशी, माथिल्लो दुधकुण्ड र मध्य तमोर लगायतका जलविद्युत आयोजनाको पनि विद्युत उत्पादन ठप्प भएको छ। पावर हाउसमा क्षति पुगेको बाहेक अन्य जलविद्युत आयोजना पानी पर्ने क्रम भएसँगै सञ्चालनमा आउने पानी पर्ने क्रम कम भएसँगै सञ्चालनमा आउने घोषको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। नयाँ बाली भित्राउने सुरसार भएसँगै भारतले पुरानो चामल निर्यात खुला गरेको छ। रुस युक्रेन युद्ध सुरु भएसँगै खाद्यान्न आपूर्तिमा सङ्कट आउन सक्ने भन्दै भारतले चामल लगायतका खाद्यान्न निर्यातमा रोक लगाएको थियो। तर यो वर्ष मनसुन पर्याप्त रूपमा सक्रिय भएको र धान उत्पादनमा वृद्धि हुने प्रक्षेपणका बीच भारतले चामल निर्यात खुला गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। भारतले सस्तो मूल्यमा निर्यात गर्ने तयारी गरेको छ। यसबाट पाकिस्तान, थाइल्यान्ड र भियतनामलाई चामल निर्यात गर्दा मूल्य घटाउन दबाव पर्ने जनाइएको छ। भारतले गैर बासमती सेतो चामल निर्यात गर्दा प्रति मेट्रिक टन $490 रुपियाँ तोकेको छ। त्यस्तै भारतले निर्यात कर समेत नलाग्ने व्यवस्था गरेको छ। विश्वका करिब 3 अर्ब जनसङ्ख्याको प्रमुख खाद्यान्न चामल रहेको छ। त्यस्तै जम्मा उत्पादनको 90% चामल एसियामा उत्पादन हुँदै आएको छ। अब खेल प्रसङ्ग। क्यानाडामा जारी त्रिकोणात्मक T20 सिरिजमा नेपाल क्यानाडासँग पराजित भएको छ। गैराती किङ सिटी स्थित मैदानमा भएको खेलमा नेपाल क्यानाडासँग 14 रनले पराजित भएको हो। क्यानाडाले दिएको 124 रनको लक्ष्य पछ्याएको नेपालले सबै विकेट गुमाउँदै 109 रन मात्र जोड्न सक्यो। नेपालका लागि कप्तान रोहित पौडेलले 37 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानको समेत फितलो प्रदर्शन बन्यो। क्यानाडाको यो जितसँगै उसले 2 अङ्क बटुलेको छ। यसैबीच नेपालले दोस्रो खेल आज ओमानसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र ओमानबीचको खेल नेपाली समयअनुसार आज राति 9:45 बजे सुरु हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। देशका विभिन्न स्थानमा आज पनि वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थानमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त फरि साँझ 5:52 हुनेछ। हवस् तिमी प्रसङ्ग सहित बिहान 6:30 कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छौँ। नमस्कार।